सबभन्दा पहिला त म पनि विज्ञान र प्रविधिको अत्याधुनिक प्रक्रियालाई उपयोग गरेर एकैसाथ 9 प्रदेशका यी सम्मेलनको उद्घाटन जो हामीले गरेका छौं, पहिलो यो प्रयोग भएको हुनाले कतिपय बेला केही जटिलता आउनु स्वाभाविक पनि हो, तर फेरि पनि यो मूलभूत रूपमा सफल भएको छ। हाम्रो YCL को राष्ट्रिय भेलाबाट सुरु भएको विज्ञान प्रविधिको प्रयोग गर्ने र सम्मेलनलाई नयाँ किसिमले सम्पन्न गर्ने प्रक्रिया आज हाम्रो पार्टीको प्रदेश सम्मेलनको संयुक्त उद्घाटन समारोह मार्फत अर्को उचाइमा उठाइएको छ। म यो मञ्चबाट 9 प्रदेशका सबै सम्मेलनहरूको र उद्घाटन समारोहको पूर्ण सफलताको लागि पार्टी केन्द्रको तर्फबाट मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सबै कमरेडहरूलाई क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। कमरेडहरू, हामीले सबै प्रदेशका अध्यक्षहरूबाट सामान्य प्रदेशको स्थितिको बारेमा रिपोर्ट सुन्यौं र हाम्रो जे सोचेका थियौं प्रत्येक प्रदेशको स्थितिको बारेमा देशका सबै प्रदेशका प्रतिनिधिहरूलाई पनि जानकारी होस् भन्ने हाम्रो जे चाहना थियो त्यो पूरा भएको छ र सबै प्रदेशको रिपोर्ट सुन्दा हाम्रो पार्टीलाई पुनर्निर्माण गर्ने, पुनर्संगठित गर्ने महाअभियानको जो हामीले केन्द्रीय समितिबाट एउटा संकल्प सहितको निर्णय गरेका थियौं र त्यसअनुसार सदस्यता नवीकरणदेखि वडा सम्मेलन हुँदै प्रदेश सम्मेलनसम्म र राष्ट्रिय सम्मेलनसम्म जाने पालिका सम्मेलन हुँदै जो प्रक्रिया हामीले निर्धारित गरेका थियौं त्यो प्रक्रिया मूलभूत रूपमा सफलतापूर्वक अगाडि बढेको छ भन्ने चित्र 9 प्रदेशको जानकारी भयो। हामीले प्रवासमा रहेका साथीहरूको पनि सकारात्मक रिपोर्टहरू सुनेका छौं। यसो गर्दा हामीले गएको केही महिनाभित्र यो पार्टीलाई एउटा गतिशील र जीवित पार्टीको रूपमा पुनर्संगठित गर्ने र क्रान्तिकारी विचारको नयाँ ढंगले विकास गर्ने र क्रान्तिकारी पार्टी निर्माणको नयाँ प्रक्रियामा अगाडि बढ्ने जे कमिटमेन्ट हामीले गरेका थियौं, आजको यो सम्मेलनहरूको संयुक्त उद्घाटन समारोहसम्म आउँदा त्यो हाम्रो मिसन मूलभूत रूपमा सफलतापूर्वक अगाडि बढेको छ भन्ने निष्कर्ष निकाल्न सकिन्छ। म यसमा कमरेडहरूले भने जस्तै गर्व व्यक्त गर्न चाहन्छु। सबै प्रदेश समितिका कमरेडहरू अनि सबै स्थानीय तहका कमरेडहरू, वडाका सम्मेलन आयोजना गर्ने र सम्मेलन सफल पार्ने सबै कमरेडहरू र सदस्यता नवीकरणलाई गुणात्मक ढंगले नयाँ स्तरमा उठाउने सबै कमरेडहरूलाई पार्टी केन्द्रीय समितिको तर्फबाट हार्दिक बधाई सहित अझ ठुलठुला सफलताको निम्ति पार्टीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, विभिन्न प्रदेशका सांस्कृतिक कार्यक्रम र अभिव्यक्तिसम्म आउँदा हाम्रो यो प्रदेश सम्मेलनको संयुक्त उद्घाटन समारोह साँच्चै नै एउटा राष्ट्रिय स्तरको निकै ठुलो दशौं हजारको अगाडि सिंगै देशलाई जोड्ने किसिमको उद्घाटन समारोह हुन गयो। हामीले विगतमा गर्ने गरेका प्रदेशका स्थानीय तहका सम्मेलनहरू जसरी निश्चित क्षेत्रभित्र मात्रै तिनीहरूलाई सम्पन्न गरिन्थ्यो, यो पटकको यो प्रदेश सम्मेलनले राष्ट्रिय एकतालाई पनि मजबुत पार्ने गरी, सिंगै पार्टीलाई एकजुट पार्ने गरी राजनैतिक वैचारिक ढंगले र साथसाथै भावनात्मक र सांस्कृतिक रूपले पनि पार्टीलाई र राष्ट्रलाई जोड्ने एउटा नयाँ अभियानको रूपमा पनि यो अगाडि बढेको मैले महसुस गरेको छु। मलाई लाग्छ तपाईं सबै कमरेडहरूले पनि कुनै न कुनै रूपमा त्यस्तै भावना, त्यस्तै अनुभूति गर्नुभएको होला। हामी काठमाडौँको यो एउटा हलमा बसेर देशभरिका कमरेडहरूलाई हामीले देख्यौं, उहाँहरूका भावना देख्यौं, उहाँहरूका अभिव्यक्ति सुन्यौं, उहाँहरूका प्रस्तुतिहरू हेर्यौं र त्यसले हामीलाई पनि एउटा नयाँ ऊर्जा
र मलाई लाग्छ काठमाडौँबाट हामीले जे भन्दैछौँ, हामीले जे गर्दैछौँ त्यसले देशभरिको प्रदेश पार्टीलाई पनि एउटा नयाँ सन्देश, एउटा एकताको नयाँ शक्ति प्रदान गरेको छ भन्ने म ठान्छु। कमरेडहरू, हाम्रो पार्टीका सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठसम्म आउँदा पार्टी केन्द्रको तर्फबाट भन्नुपर्ने मूलभूत कुरा उहाँले राखिसक्नु भएको छ। संक्षिप्तमा भए पनि हाम्रो पार्टीको अगाडिको अहिलेको कार्यभार के हो, हाम्रो पार्टी अब आउने दिनमा समाजवादी क्रान्तिको निम्ति कसरी अगाडि बढ्ने, यो पार्टीको क्रान्तिकारी रूपान्तरण र यो पार्टीलाई देशकै शक्तिशाली पार्टी कसरी बनाउने भन्ने बारेमा केन्द्रीय समितिदेखि बीचमा भएका तमाम स्थायी समितिका बैठकहरूमा हामीले लिएका निर्णयहरू, गरिएका चलकुरलहरू र नेतृत्वको बीचमा भएका छलफल र एकताको स्थितिबारे पनि उहाँले तपाईहरुको अगाडि राखिसक्नु भएको छ र उहाँले सटीक रूपमा र बिल्कुल अहिलेको पार्टीको आवश्यकतालाई सम्बोधन गर्ने गरी नै राख्नु भएको छ। मैले अब धेरै लामो राख्नुपर्छ भन्ने लागेको छैन। कमरेडहरू, तपाईहरु सबैलाई थाहा छ, देशभरिका तपाई कमरेडहरू जो आज यो ऐतिहासिक प्रदेश सम्मेलनमा उपस्थित हुनुहुन्छ, हामी अब राष्ट्रिय सम्मेलनको अन्तिम तयारीमा छौं र आज सम्पन्न हुँदै गएका मेरो विचारमा उद्घाटन समारोह त सफल भइ नै सक्यो। यो सम्मेलनहरू भनेको राष्ट्रिय सम्मेलनको पूर्व तयारीको रूपमा अथवा भनौं अन्तिम तयारीका रूपमा हाम्रा यी सम्मेलनहरू हुँदैछन्। तपाईहरु सबैलाई यो पनि थाहा छ, पार्टी अध्यक्षको हैसियतले म केही दिनदेखि राष्ट्रिय सम्मेलनको निम्ति दस्तावेज तयार पार्ने, राजनीतिक प्रतिवेदन तयार पार्ने प्रक्रियामा छु। यद्यपि कामको चाप राष्ट्रिय र अन्तर्राष्ट्रिय पनि थुप्रै विविध गतिविधिको आवश्यकताको कारणले मैले धेरै ध्यान र शक्ति केन्द्रित गरेर अझै त्यसलाई पूर्णतामा लान त सकेको छैन, तर मोटामोटी ट्र्याक खोल्ने कामसम्म चाहिँ भएको छ। त्यसकारण मैले आज तपाईहरुको अगाडि सम्बोधन गर्दा सामान्य भाषण जस्तो भन्दा पनि हाम्रो अगाडिका चुनौती के हुन् त, वैचारिक राजनीतिक चुनौती कहाँनिर हुन्, हाम्रो संगठनात्मक रूपले हाम्रो रूपान्तरणको चुनौती कहाँनिर हो र यो पार्टी अरु जस्तो होइन, यो भिन्न विचार, भिन्न पहिचान, भिन्न कार्यशैली, भिन्न संस्कृति, भिन्न आचरण भएको पार्टीको रूपमा कसरी स्थापित गर्ने र हामीले जो समाजवादी क्रान्तिको कुरा गरेका छौं, समाजवादको आधार तयार पार्ने कुरा गरेका छौं, त्यो कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा नै भोलि राष्ट्रिय सम्मेलनमा र तपाईहरुले प्रदेशमा पनि विचारहरूको बारेमा मन्थन गर्नको लागि सजिलो होस् भन्नको निम्ति म केही कुरा राख्ने जमर्को गर्छु। अहिले मैले पुरै कुरा त राख्न सक्दिनँ। दस्तावेज तयार भइसकेपछि राष्ट्रिय सम्मेलनमा नै विस्तारपूर्वक हामी छलफल गरौँला, बहस गरौँला, एउटा निष्कर्षमा पुगौँला। तर गएको केन्द्रीय समितिले जे संकल्प गरेको थियो, हामी कहीँ न कहीँ हामीले हाम्रो उद्देश्यबाट अलिकति हामी विचलित हुन थालेको हो कि हाम्रो वैचारिक स्तर कमजोर हुँदै गएर हामी अस्पष्ट हुन थालेका हौं कि हाम्रो संगठन जस्तो खालको युनिफाइड, एकीकृत र केन्द्रीकृत हुनुपर्ने कम्प्याक्ट खालको क्रान्तिकारी संगठन हुनुपर्ने त्यसबाट कता कता कमजोर हुँदै गएर हामी पनि अरु जस्तै बुर्जुवा जस्तै अलि गुटवादी, अलि अरात्तावादी, अनि अलि व्यक्तिवादी, अलि स्वार्थी पो हुन थालेका हौं कि हामीले हाम्रो इतिहास र हाम्रो विरासतलाई बिर्सिन पो थालेका हौं कि हामी पनि अरु बुर्जुवा पार्टी या पेटी बुर्जुवा पार्टीहरू जस्तै हाम्रो पनि नकारात्मक पो रूपान्तरण हुन थालेको हो कि भन्ने चिन्ताको साथ नै हामीले केन्द्रीय समितिमा गम्भीर समीक्षा गरेका थियौं। सबभन्दा पहिला हामीले आफ्नै आत्मसमीक्षाबाट सुरु गर्न जरुरी छ। यो पार्टीको क्रान्तिकारी रूपान्तरणको निम्ति, यसले आफ्नो ऐतिहासिक मिसन अगाडि बढाउनको निम्ति यो राष्ट्रलाई हामीले जहाँ पुर्याउने सोचेका हौं, हिजो जनयुद्धको बेलामा या जनआन्दोलनहरूका बेलामा हामीले नेपाली जनताका सामु जे प्रतिबद्धता व्यक्त गरेका हौं, हामी यो गर्नेछौं, हामी त्यो गर्नेछौं, हामी मजदुर किसानको हक अधिकारको निम्ति हामी यसरी काम गर्नेछौं, हामी उत्पीडित वर्गहरूको निम्ति
उत्पीडित जाति सबै मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबैको पहिचान र अधिकारलाई हामी अन्तिम समयसम्म लगेर चाहिँ हामी उनीहरूको आत्मसम्मानलाई स्थापित गरी छाड्नेछौँ, उनीहरूको हक अधिकार स्थापित गरी छाड्नेछौँ भनेर हामीले जे भनेका थियौँ, हामीले विकास र समृद्धिको एउटा नयाँ मोडेल देशलाई दिनेछौँ भनेर हामीले जे भनेको हो, हामी त्यही बाटोतिर अगाडि बढिरहेका छौँ त या हामी त्यो बाटोबाट कहीँ विचलित त भइराखेका छैनौँ। हामी जसरी एउटा कम्युनिस्ट पार्टीको हैसियतले निश्चित विचारद्वारा निर्देशित भएर, निश्चित विचारद्वारा प्रशिक्षित भएर, एक ढिक्का भएर उद्देश्यको निम्ति समर्पित हुने र बुर्जुवाहरूको विरुद्ध प्रतिक्रियावादका विरुद्ध सङ्घर्षमा नयाँ नयाँ सफलता हासिल गर्दै नेपाली जनतालाई विजयका नयाँ नयाँ शिखरमा चढाउँदै लैजाने काम गरिरहेका छौँ त हामीले, या हामीले जनतालाई बिस्तारै बिस्तारै उनीहरूका सपना या भनौँ शहीदहरूका सपना, ती हजारौँ शहीदहरूका सपना, बेपत्ता योद्धाहरूका सपना भनौँ, उनीहरूका त्याग तपस्या या हजारौँ घाइते अपाङ्गका सपनाहरू या लाखौँ करोडौँ जनताले हामीबाट जे अपेक्षा गरेको हो हामी त्यतैपट्टि बढिरहेका छौँ त, या हाम्रो यात्रा पनि अरू बुर्जुवा पार्टी जस्तै, अरू संशोधनवादी पार्टी जस्तै बिस्तारै बिस्तारै आफैभित्र गुटबन्दी गर्ने, आफ्नै साथी साथीको बिचमा खुट्टा तानातान गर्ने, एकले अर्कालाई हिलो छ्याप्ने, विभिन्न खालका सङ्कीर्ण स्वार्थी गुटहरू बनाउन रमाउने यतातिर त जान थालेका छैनौँ भन्ने समीक्षा हामीले केन्द्रीय समितिमा गर्न खोजेको, हामीले स्थायी समितिमा गर्न खोजेको कुरा त्यही नै हो। र हामी भित्र कहीँ न कहीँ समस्याहरू देखा पर्न थालेका छन्। हामी एउटा क्रान्तिकारी पार्टीको रूपमा, कम्युनिस्ट पार्टीको रूपमा यो देशको भाग्य भविष्यलाई समाजवादतिर डोर्याउने पार्टीको रूपमा र यो देशको मात्र होइन संसारभरिका श्रमिकहरूलाई एउटा नयाँ मार्गदर्शन गर्ने, सिद्धान्तको विकास गर्ने, विचारको विकास गर्ने यात्रामै अगाडि बढिराखेका छौँ त भन्दा कहीँ न कहीँ हामी बाटो बिराए जस्तो भएको छौँ। कहीँ न कहीँ हामी विचारमा, सिद्धान्तमा, निष्ठामा, उद्देश्यमा, हाम्रो मिसनमा हामी कहीँ न कहीँ भट्किएका जस्ता, यात्री जस्ता भएका छौँ। अहिले 10-15 वर्षको हाम्रो विभिन्न राजनीतिक दलहरूसँगको संसर्ग सहयात्रा भनौँ या हाम्रा संसदीय गतिविधि भनौँ, यो सबैको बिचमा जाँदा हामी कहीँ न कहीँ हामीभित्र फोहोर मैला जम्मा भएको छ, धुलो मैलो लागेकै छ। अब हामीले त्यो धुलो मैलो टकटक्याउने कि नटकटक्याउने, हामी आफूलाई सफा गर्ने कि नगर्ने भन्ने बारेमा नै हामीले केन्द्रीय समितिमा विचार गरेको हो। र हामी के भनेका हौँ केन्द्रीय समितिमा भने कमरेडहरू, हामी केही न केही विचारमा अस्पष्ट त भएका छौँ। हामी भित्र सङ्गठनात्मक अराजकता, अस्तव्यस्तता पनि देखा परेको त छ। विभिन्न खालका कमजोरीहरू सांस्कृतिक रूपले पनि देखा पर्न थालेका त छन्। तर फेरि पनि आजको विश्व सन्दर्भ, अन्तर्राष्ट्रिय सन्दर्भ र आजको राष्ट्रिय सन्दर्भ समेत हेर्दा हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले नेपाल राष्ट्रको एकतालाई बचाउन फेरि एकचोटि महाअभियान चलाउन सक्छ। हाम्रो पार्टी नै त्यस्तो पार्टी हो जसले विचारलाई विकास र परिमार्जन गर्दै सङ्गठनलाई क्रान्तिकारी रूपान्तरण गर्ने हिम्मतसहित फेरि एउटा महान आन्दोलनको नेतृत्व गर्न सक्ने भ्रूण भएको, त्यस्तो गुण तत्त्व भएको, भित्र त्यो चाहना भएको, त्यो सपना बोक्ने मान्छेहरूको पार्टी फेरि हाम्रै पार्टी हो भन्ने निष्कर्ष पनि हामीले केन्द्रीय समितिमा निकालेका थियौँ। प्रिय कमरेडहरू, मैले विस्तारमा मैले अघि नै भन्न त सक्दिनँ आज, तर फेरि पनि हामीले यो पार्टीलाई रूपान्तरण गरेर क्रान्तिकारी पार्टीकै रूपमा, यो राष्ट्रलाई रूपान्तरण गरेर एउटा महान राष्ट्रको रूपमा, समाजवादी आन्दोलनलाई विकास गरेर एउटा 21औं शताब्दीको नयाँ समाजवादी मोडेल विश्वलाई दिने हिम्मत हामीले गर्नै पर्छ। र यही पार्टीले गर्यो भने सम्भव छ। अरू कुनै पार्टीबाट नेपालमा आजको ऐतिहासिक यो कालखण्डमा अरू कुनै पार्टी, अरू कुनै नेता
अरू कसैबाट सम्भव छैन भन्ने निष्कर्ष पनि हामीले निकालेका थियौँ। कमरेडहरू, यस अर्थमा भन्दा हामी अहिले हाम्रो अगाडि एउटा चुनौती र एउटा अवसरको दोसार छ। तपाईँ हामी सबै एउटा मोडमा छौँ। अब हामी भित्र देखा पर्न खोजेका कमी कमजोरी बढ्दै गएर सच्चिनै नसक्ने गरी यो पार्टी विचलित हुने हो कि यो पार्टीलाई अब कमी कमजोरी सच्याएर एउटा क्रान्तिकारी पार्टीको रूपमा, एउटा अन्तर्राष्ट्रवादी पार्टीको रूपमा, एउटा समाजवादी क्रान्तिको नेता पार्टीको रूपमा यसलाई रूपान्तरण गर्ने यस्तो दोसानमा अहिले हामी छौँ र हाम्रो केन्द्रीय समितिले सङ्कल्प गरेको होइन। हामीले यो अवसरलाई हामीले सदुपयोग गर्नै पर्दछ, चुनौतीको हामीले सामना गर्नै पर्दछ र यो पार्टी अहिले खालि मैले औपचारिक अर्थमा मात्रै भनेको होइन कमरेडहरू। मैले अध्ययन गरेको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, अहिलेको अन्तर्राष्ट्रिय राजनीति या अहिलेको आर्थिक राजनैतिक सामाजिक सांस्कृतिक विकासको स्थिति, साम्राज्यवादको स्थिति सबै हेर्दा विश्वमा नै हाम्रो पार्टी मात्रै त्यस्तो ठाउँमा छ जसले विचारलाई विकास गर्ने सम्भावना पनि बोकेको छ, अहिलेका चुनौतीको सामना गर्ने आधार पनि बोकेको छ र क्रान्तिकारी रूपान्तरण गर्दै 21औं शताब्दीमा क्रान्तिको नयाँ मोडेल, पुरानो कुनै मोडेलले काम गर्नेवाला छैन कमरेडहरू। पुराना कुनै मोडेल अब 21औं शताब्दीमा काम गर्नेवाला छैनन्। हामीले नयाँ मोडेलको खोजी गर्नु छ र त्यो नयाँ मोडेल खोज्न सक्ने सम्भावना बोकेको पार्टी पनि यही पार्टी हो भनेर हामीले केन्द्रीय समितिमा भन्यौँ। त्यही अनुसार हामीले योजना र कार्यक्रम बनायौँ राष्ट्रिय सम्मेलनसम्मको। त्यसकारण अघि यहाँ नारायण काजी कमरेडले भनेको बिल्कुल ठिकै हो। अरू पार्टीले ठुल्ठुला अधिवेशन भएर भिड जम्मा गर्ने गरेका छन्। तपाईँ हामीले देख्यौँ, एमाले नामको अधिवेशन पनि देख्यौँ, अहिले काङ्ग्रेसको अधिवेशन चलिरहेको छ। तर ती सबै एमाले त मैले त त्यसलाई पञ्च र्याली भन्दा अरू देख्दै देख्दिनँ। त्यो बिल्कुल पञ्च र्याली सिद्धिने बेलाको निम्नी बेलाको बत्ती भन्या जस्तो मात्रै हो। त्यो त्यहाँ न कुनै विचार, न कुनै बहस, न कुनै विधि, न कुनै पद्धति, निरङ्कुशताको विचार शून्यता र विचारहीनताको अधिवेशनको रूपमा गयो। त्यो दुनियाँले देख्यो, तपाईँ हामी सबैले देख्यौँ नि। त्यहाँ कुनै प्रस्तावमाथि छलफल भयो, कुनै विचारमा बहस भयो, त्यहाँ मार्क्सवादको म पनि उच्चारण गरियो नेतृत्वबाट, कहीँ समाजवादको कुरा गरियो भन्दा कहीँ केही छैन। त्यहाँ व्यक्ति पूजाको कुरा गरियो, व्यक्तिको अन्धताको प्रचार गरियो र सिद्धान्तहीनताको प्रदर्शन गरियो। नेपाली काङ्ग्रेसको पनि हामी हेरिराखेका छौँ। उहाँहरूको त झन् विचार सिद्धान्त सम्मेलन भनेको हिजो उद्घाटन भयो, आज नोमिनेसन हुन्छ, भोलि फिर्ता लिने गर्ने हुन्छ, पर्सि चुनाव हुन्छ, सिद्धियो। त्यहाँ राष्ट्र कस्तो बनाउने, कसरी लैजाने, अब हाम्रो संविधानले भनेको समाजवाद उन्मुख राज्य कसरी बनाउने होला भन्नेतिर बहस छैन। इतिहासको समीक्षा हामीले कसरी गर्ने, हाम्रा कमजोरीहरू कहाँ भए, हामीले ती कमजोरीहरू कसरी सच्याउने भन्नेतिर ती ठुला भनिएका दुईटै पार्टीका महाधिवेशनमा कहीँ कतै चर्चा भएको तपाईँ हामीले देख्यौँ त। बरु हिजो मैले उद्घाटनमा समीक्षा गर्नु पर्यो सबैले। किन हामी आन्दोलनको बेलामा एक ढङ्गाका हुन्छौँ, सत्तामा गएपछि अर्को ढङ्गाका हामी किन भयौँ, यसको समीक्षा गर्नु पर्यो भने। तर कुनै पार्टीहरूका ती अधिवेशनहरू विचार केन्द्रित छैन, राजनीतिक मुद्दा केन्द्रित छैनन्, समाजवाद केन्द्रित छैनन्, जनतालाई अधिकार दिने कुरामा केन्द्रित छैनन्, यो संविधानलाई कसरी सुधारेर अझ राम्रो संविधानमा लैजाने हो भन्ने कुरा छैन। हाम्रो पार्टी तपाईँ हामीले सदस्यता नवीकरणदेखि आज प्रदेश सम्मेलनसम्म आउँदा हाम्रो कुरा चाहिँ फेरि नयाँ क्रान्तिकारी विचारको खोजी, नयाँ क्रान्तिकारी पार्टी निर्माणको खोजीमा केन्द्रित छौँ। हामीलाई कोही कोही कतै कतैबाट भनियो पनि हामी पनि त्यस्तै तामझाम गरौँ कि, किनभने 8 लाख पार्टी मेम्बर भएको पार्टी त हामी भइ नै सक्यौँ। 8 लाख मध्ये 4 लाखलाई मात्रै जम्मा हुन उर्दी जारी गर्यो भने पनि अरूका भन्दा चाहिँ ठुला मेला र भेला त हामी पनि गर्न सक्छौँ। गरौँला पनि कुनै दिन,
गरौँला पनि हामी कुनै दिन। तर अहिले सम्मेलनको दौरानमा हामी विचारमै केन्द्रित हुन जरुरी छ। हामीले तामझाम देखाउनेतिर भन्दा हामी गुण निर्माण गर्ने, गुण तत्त्व निर्माण गरियो आफूभित्र भने तामझाम त कुनै पनि बेला गर्न सकिन्छ भनेर हामीले विचारमा नै केन्द्रित हुने गरिकन हामीले भेला सम्मेलनहरू गर्दै आएका छौँ र हामी राष्ट्रिय सम्मेलन पनि तयारी त्यही दिशामा हामी लाँदैछौँ। कमरेडहरू, यो भिन्नतालाई ख्याल गर्न जरुरी छ। जति बेला हामी भित्र क्रान्तिकारी गुण तत्त्व भनौँ, त्यो तत्त्व चाहिँ जागेर आयो भने हामी थोरै भए पनि लाखौँ करोडौँ भएका भनेकालाई पछार्न सकिँदो रहेछ। हाम्रो गुण तत्त्व कमजोर पर्यो, हाम्रो भित्र क्रान्तिकारी स्पिरिट मर्यो भने हामी लाखौँ भए पनि केही नै हुँदो रहन्छ भन्ने कुरो त हामीले इतिहासबाट पनि देखेका छौँ, हाम्रै अनुभवबाट पनि हामीले देखेका छौँ। त्यसकारण सबभन्दा ठुलो कुरा पार्टी क्रान्तिकारी हुने, राष्ट्रको नेतृत्व गर्ने र रूपान्तरण गर्ने पार्टी हुने, इतिहासलाई एउटा नयाँ चिज दिने पार्टी हुने भनेको विचारलाई विकास गर्ने कुरा नै रहेछ र क्रान्तिकारीहरूभित्र नयाँ आत्मविश्वास पैदा गर्ने। म जेको निम्ति लडिराखेको छु, म बिल्कुल सही उद्देश्यको निम्ति आफ्नो जीवन मैले दिँदैछु भन्ने गर्वबोध हुन पर्यो। अनि मात्रै त्यहाँ एउटा इनर्जी, भौतिक इनर्जी पैदा हुन्छ मान्छेभित्र र अनि त्यसपछि ठुल्ठुला लडाइँहरू, ठुल्ठुला आन्दोलनहरू, ठुल्ठुला परिवर्तनलाई सम्भव तुल्याउन सकिन्छ। यदि आफूभित्र त्यो तत्त्व भएन र त्यो स्पिरिट भएन भने चाहिँ हामीले फेरि अहिले ठुलो भयौँ, चुनाव जित्यौँ, धेरै ल्यायौँ भनेर पनि त केही हुँदो रहन्छ। त्यो त हामीले अनुभवबाट देखेका छौँ नि। त्यसकारण कमरेडहरू, हाम्रो ध्यान र जोड यति बेला के छ भने हामीले कसरी अहिले 21औं शताब्दीको युगमा क्रान्तिको नयाँ मोडेल, समाजवादी क्रान्तिको नयाँ मोडेल विकास गर्ने कसरी। तपाईँ हामी भित्र भएका सबै भित्र कहीँ न कहीँ उकुस मुकुस जस्तो, अझ मुख्यतः माओवादी पार्टीभित्र, हाम्रै पार्टीभित्र त्यो उकुस मुकुस छ। अरूलाई त के भयो र, सबै स्वार्थको निम्ति काम गर्ने हो, सबैले गुट बनाउने र लड्ने हो, जसले जित्यो त्यसैले जित्यो भन्ने हो। त्यहाँ परिवर्तन रूपान्तरण गर्नु छैन। उनीहरूको बनिबनाऊ चाहिँ यन्त्रहरू छन्, बनिबनाऊ साधनहरू छन्। त्यसकारण उनीहरूलाई कुनै टेन्सन छैन। टेन्सन छ भने माओवादी पार्टीलाई नै छ। तपाईँ हामी सबै नेता कार्यकर्तालाई के साँच्चै हामी हाम्रो पार्टीलाई एउटा क्रान्तिकारी पार्टीको रूपमा, एउटा नयाँ पार्टीको रूपमा यो देशको नेतृत्व गर्ने पार्टी बनाउन सकौँला त, या हामी कहीँ आफै पनि सोच्दै जाँदा हामी कहीँ चाहिँ बिग्रिराखेका छौँ। मनले त हामीलाई थाहा छ नि, हिजो युद्धमा गर्दा हामी कस्ता थियौँ, आन्दोलन ठुल्ठुला जनआन्दोलनको बेलामा हामी कस्ता थियौँ, भूमिगत कालमा हामी कस्ता थियौँ, कसरी काम गर्थ्यौँ, के सोच्थ्यौँ। हाम्रा ती हजारौँ शहीदहरू मोर्चामा जाँदा हाँसी हाँसी खुसी साथ मृत्युवरण गर्ने एकजनाको कुरा होइन, दुईजना होइन, हजार होइन, 2000 होइन, हजारौँ मर्न तयार हुने कसरी भए थिए। अहिले हामी धेरै भएका छौँ, तर फेरि हामी सबै आफ्नो आफ्नो सानो घेराभित्र सोच्न पर्ने। म यहाँ कसैलाई आरोप लाउन खोजिरहेको छैन, मैले एउटा ऐतिहासिक सन्दर्भ म भन्न खोज्दैछु। हामी किन त्यस्तो भयौँ, हामीलाई नै सबभन्दा बढी चिन्ता छ। त्यसकारण विचारको विकासको आवश्यकता, रूपान्तरणको आवश्यकता र यो पार्टीलाई नयाँ पार्टी बनाउने आवश्यकता र यो देशलाई र यो देश मार्फत दुनियाँलाई नै एउटा नयाँ सन्देश दिने आवश्यकता बोधले हामी सबैलाई उद्वेलित बनाएको छ। कमरेडहरू, यो कुरा कि हामीभित्र केही कमजोरी पनि विकास भएका छन् भन्ने कुरा र यही पार्टी मात्रै क्रान्तिको नेतृत्व गर्न लायक पार्टी, रूपान्तरण हुन सक्ने पार्टी हो है भन्ने दुईटा कुरा हामीले भनेका छौँ नि। अहिले तपाईँ केन्द्रीय समितिको डकुमेन्ट हेर्नुहोस् या स्थायी समितिको या हाम्रा अभिव्यक्तिहरू हेर्नुभयो भने दुईटै कुरा भनिरहेका छौँ। हामीले आत्मसमीक्षा गर्नुपर्छ, आफ्नो त्यहीँबाट सुरु गर्नुपर्छ पनि भनेका छौँ। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले यो देशलाई सामाजिक रूपान्तरणमा लान सक्छ, आफैलाई रूपान्तरण गर्न सक्छ भन्ने सकारात्मक कुरा पनि हामीले त्यत्तिकै जोडतोडले भनेका छौँ। प्रतिक्रियावादी र अवसरवादीले कहिले हामीभित्र नै कमजोरी छन् भनेर भनेको कुरालाई प्रचार गरेर ल माओवादी त कमजोरी भएछ भनेर प्रचार गर्छन्।
हामी नै क्रान्तिकारी पार्टी हो, हामी मात्र यो राष्ट्रको नेतृत्व गर्ने, परिवर्तनको नेतृत्व गर्ने पार्टी हो भन्दाखेरि उनीहरूले फेरि अर्को ढङ्गले आलोचना गर्छन्। उनीहरूको कुरा छोडिदिउँ, हामी हाम्रो कुरा गरौँ। हाम्रो कुरा गर्दा चाहिँ हामी यी दुईटै पाटोबाट आफ्नो आत्मसमीक्षा पनि गर्ने र रूपान्तरण हुने एक मात्र पार्टीको रूपमा आफैलाई फेरि एउटा परिवर्तन गर्ने सङ्कल्पसहित अगाडि बढ्ने हामीले कुरा गरेका छौँ। कमरेडहरू, यति भनिसकेपछि म दोस्रो पोइन्ट के भन्न चाहन्छु भने हाम्रो यावत समस्याहरू छन्, गुटबन्दीका समस्या, अराजकता समस्या, या स्वार्थका समस्या, या पदलोलुपताका समस्या, हाम्रो चिन्ता हिजो चाहिँ कसरी क्रान्ति सफल पार्ने भन्ने हुन्थ्यो, आज कसरी पद प्राप्त गर्ने भन्नेमा गएको छौँ हामी। कहीँ न कहीँ त्यो पद मैले पाउन्न कि म त्यहाँ पुग्दिनँ कि भन्ने चिन्ता बढी हुन्छ। यस्तो भएको सन्दर्भमा हामीले के निष्कर्ष निकाल्यौँ र मैले अहिले राष्ट्रिय सम्मेलनको दस्तावेजमा कहाँ फोकस गर्न बल गर्दैछु त भने यो सबैको चुरो कारण न कार्यकर्ता हो न नेता हो। नेता र कार्यकर्ताको व्यक्तिगत समस्याको रूपमा यसलाई बुझिन हुँदैन। यो विश्व इतिहासको र नेपालको पनि इतिहासमा क्रान्तिको नयाँ विचारको खोजीको चुनौती हो। यो सबै हामी भित्र देखा पर्ने कुरा भनेको विचारको समस्या, वैचारिक स्पष्टताको अभावको समस्या हो। हाम्रो अबको गन्तव्य क्लियर नदेखिनु, नेताको दिमागले पनि कार्यकर्ताको दिमागले पनि अब हाम्रो हिँड्ने बाटो यही हो भन्ने कुरा प्रष्ट नदेखिनु नै हामी सबैको समस्या हो। अहिले तपाईहरु विचार गर्नु होला यो विषयलाई। हामी सबैको समस्या गन्तव्य क्लियर चित्र देखिँदैन। हेर्न खोज्यो चित्र धमिलो हुन्छ, कतै यताबाट हेर्दै गयो भने अँध्यारो देखिन्छ। अँध्यारो देखेपछि त अनि कसरी जाँगर आउने, जोस आउने, रूपान्तरण त्याग केको लागि गर्ने भन्ने हुन्छ। त्यसकारण यो सबैको चुरो कुरा चाहिँ 21औं शताब्दीमा नयाँ क्रान्ति, किनकि म त्यहाँनिर आउँदैछु है, मैले यहाँ मुख्य अलिकति वस्तुवादी र वैज्ञानिक कुरा गर्न बल गर्छु। मैले अब कति सक्छु भन्ने त छँदैछ, तर म नयाँ कुरा भन्न बल गर्दैछु र नयाँ दस्तावेज ल्याउँदैछु। यो कुरा तपाईँले थाहा पाइराख्दा हुन्छ। अब यो निरन्तरतामा क्रम भङ्ग भन्दै आएको छौँ, हामी एउटा अर्को क्रम भङ्गको चरणमा प्रवेश गर्दैछौँ। यो जानकारी चाहिँ म तपाईँहरूलाई गराउन चाहन्छु। यही निरन्तरताले हुँदैन। त्यहाँ पहिलो क्रम भङ्ग त विचारैबाट हुन पर्यो। विचारबाट हेर्दा 18औं शताब्दीमा औद्योगिक पुँजीवादको विकास भयो युरोपमा, खास गरी मजदुर आन्दोलनको विकास भयो, पुँजीवादी क्रान्तिको लहर आयो र त्यो पुँजीवाद प्रतिस्पर्धात्मक औद्योगिक पुँजीवादको रूपमा देखा पर्यो। म अब लामो व्याख्या गर्दिनँ, तपाईहरु अलि बौद्धिक कमरेडहरूले, अलि चाहिँ अध्ययन गर्ने कमरेडहरूले ध्यान दिनु होला। त्यति बेला द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादी दर्शन विज्ञानको रूपमा, सामाजिक क्रान्तिको विज्ञानका रूपमा त्यसको अनुसन्धान भयो, अन्वेषण भयो। त्यो अन्वेषण मार्क्स एङ्गेल्सले गर्नुभयो, मुख्यतः मार्क्सको नेतृत्वमा। र त्यति बेला द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद र त्यो वैज्ञानिक समाजवाद निर्माणको जो अवधारणा अगाडि आयो, त्यो 18औं शताब्दीको प्रारम्भिक चरणमा युरोपमा विकास भएको मजदुर आन्दोलन, मार्क्स जस्ता एउटा मेधावी विद्वानको मस्तिष्कद्वारा गरिएको इतिहासको गहन अध्ययन, तात्कालीन मजदुर आन्दोलन र पुँजीपति वर्गको चरित्रको अध्ययनबाट पुँजीसम्म आइपुग्दा एउटा नयाँ संश्लेषण गरियो जसलाई मार्क्सवाद भनियो। त्यसले वैज्ञानिक समाजवाद दियो, तर त्यसले सबै देशमा यसरी नै क्रान्ति गर्ने भन्ने कुनै सूत्र दिन सक्दैन थियो, दिएन। हामी कहिलेकाहीँ सूत्र पनि दिएको छ कि समाजमा अरू विज्ञानमा जस्तो फर्मुलामा चाहिँ सबै चिज भेटिँदैन। सामाजिक क्रान्तिको विज्ञान गतिशील परिवर्तनको एउटा प्रक्रियामा अगाडि बढिराख्ने हुन्छ र मार्क्सले वैज्ञानिक समाजवादको रूपमा गरेको संश्लेषण त्यो विज्ञान थियो। अहिले पनि त्यो सही नै छ,
तर सामाजिक क्रान्तिको व्यवहारमा त्यसलाई कसरी लागू गरेर जान सकिएला भन्ने कुरामा भने मार्क्स एङ्गल्स जीवितै छँदा पनि फ्रान्सको पेरिस कम्युन र त्यसको असफलतापछि एउटा नयाँ प्रतिक्रान्तिको दौर चल्यो र मार्क्स लन्डनको लाइब्रेरीमा गएर पुँजी लेख्ने कामतिर केन्द्रित हुनुभयो। दर्शनशास्त्रको बढी विकास भयो, नम्बर 1। नम्बर 2, मार्क्स एङ्गल्सको अवसानपछि मार्क्सवादको रूपमा विज्ञान त सार्वभौम रूपमा स्थापित भयो। त्यसको खण्डन गर्ने धेरै कोसिसहरू भए तर त्यसको खण्डन भएन, किनकि त्यो विज्ञान थियो, विज्ञानको खण्डन हुन सक्दैन थियो, भएन पनि। कोसिस धेरै भए, धेरै कोणबाट खण्डन गर्ने कोसिसहरू भए। अब 19औं शताब्दीतिर आउँदा नआउँदै पुँजीवाद अब औद्योगिक र प्रतिस्पर्धात्मक पुँजीवादको रूपमा रहेन, त्यो एकाधिकार पुँजीवादमा विकसित भयो, साम्राज्यवादमा विकसित भयो। त्यो संसारको विभाजन र पुनर्विभाजन गर्ने र बजार हडप्नको निम्ति ठुल्ठुला साम्राज्यवादी गुटहरूको बिचमा भयानक प्रतिस्पर्धा र लडाईँ गर्नेतिर गयो। त्यो एकाधिकार पुँजीवाद, साम्राज्यवाद, त्यसको बारेमा मार्क्स एङ्गल्सले सबै कुरा देख्न सम्भव थिएन, देख्नु पनि भएको थिएन। उहाँहरूले त प्रतिस्पर्धात्मक औद्योगिक पुँजीवाद, त्यस्ता ब्याङ्कहरू, तर ब्याङ्कहरूले लगानी गर्ने भनेको चाहिँ औद्योगिक प्रतिष्ठानहरूमा लगानी गर्ने, त्यहाँबाट मुनाफा कमाउने हुन्थ्यो। त्यस्तो पुँजीवाद उहाँहरूले देख्नुभयो, त्यसको व्याख्या गर्नुभयो, विश्लेषण गर्नुभयो, सही गर्नुभयो, विज्ञानै निकाल्नुभयो। तर एकाधिकार पुँजीवादको चरित्र कस्तो हुन्छ, त्यसले विश्वलाई कता लान्छ, मानव जातिलाई के असर गर्छ भन्ने कुरा चाहिँ फेरि 20औं शताब्दीका वैज्ञानिकहरूले, क्रान्तिकारीहरूले खोजी गर्नुपर्ने विषय थियो। त्यो एङ्गल्सले त प्रष्टै भन्नुभएको छ, अब आउने पिँढीले खोज्ने हो यो कुरा, हामीले भन्न सक्ने कुरा होइन। लेनिन र बोल्सेविक आन्दोलन त्यस्तै पार्टी आन्दोलन र नेतृत्व भयो, जसले एकाधिकार पुँजीवाद र साम्राज्यवादको गहिरो अध्ययन, विश्लेषण, संश्लेषण गरेर अब यो युग चाहिँ अब पुँजीवादको होइन, साम्राज्यवाद र सरबराह क्रान्तिको युग सुरु भयो। यो युगमा परिणत भयो। साम्राज्यवादीहरू आपसमा पृथ्वीको बजार कब्जा गर्नको लागि प्रतिस्पर्धामा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धतिर गए, करोडौं मानिसहरूको संहार भयो। त्यति बेला लेनिन मात्रै त्यस्तो पार्टी, बोल्सेविक मात्रै त्यस्तो पार्टी भयो जसले साम्राज्यवादी युद्धलाई समाजवादी क्रान्तिमा फेर्नको लागि चाहिँ आँट गर्यो। त्यसको निम्ति आवश्यक पर्ने विचार, रणनीति, कार्यनीतिको पुरै श्रृङ्खला लेनिनले तयार पार्नुभयो। त्यो राज्य र क्रान्ति हेरे पनि, साम्राज्यवाद पुँजीवादको चरम अवस्था भन्ने किताबमा हेरे पनि, भौतिकवाद र अनुभव सिद्ध आलोचना भन्ने कुरा हेरे पनि, त्यहाँ चाहिँ विज्ञानको विकासले दिएका कुरादेखि एकाधिकार पुँजीवादको चरित्रको विश्लेषण गरेर अब सरबराह क्रान्ति गर्ने बेला यही हो। साम्राज्यवादी युद्धमध्ये यसलाई वा त्यसलाई समर्थन गर्ने थुप्रै समाजवादी नामधारी देखा परे। युद्धमा होमिएका यो वा त्यो पार्टीलाई। तर लेनिनले चाहिँ यसो गर्नु बिल्कुल गलत हो, मजदुर वर्गप्रति, श्रमिकहरूप्रति, क्रान्तिप्रति गद्दारी हो, धोका हो। हामीले त कुनै गुटको पछि लाग्ने होइन, बरु यिनीहरूको लडाईँ भित्रपट्टिबाट समाजवादी क्रान्ति चाहिँमा हामी अगाडि बढ्नुपर्छ भन्नुभयो र त्यही प्रक्रियामा अक्टोबर समाजवादी क्रान्ति भयो। र त्यो विचारलाई हामीले लेनिनवादको रूपमा मार्क्सवादको विकास भन्यौँ। हामीले मार्क्सवादको रिपिटेसन होइन लेनिनवाद। मार्क्सवाद पनि त्यही हो, लेनिनवाद पनि त्यही हो भने जस्तो गरी बुझ्ने पनि कतिपय ठाउँमा चलन छ, त्यस्तो होइन। मार्क्सवादका आधारभूत सिद्धान्तमा टेकेर 20औं शताब्दीको मजदुर आन्दोलन र साम्राज्यवादको चरित्रको विश्लेषणका आधारमा विकसित गरिएको विचार र त्यो विचार अन्तर्गत विकसित गरिएको सङ्गठन, रणनीति, कार्यनीति, कार्यशैली, सङ्घर्षका स्वरूपहरू निर्धारण गरियो र अक्टोबर समाजवादी क्रान्ति भयो। त्यसले विश्वमा नै एउटा यति ठुलो तरङ्ग ल्यायो, यति ठुलो सन्देश दियो, त्यो तपाईँ हामी सबैलाई थाहा छ। अब त्यसपछि
लेनिनको अवसानपछि, किनकि क्रान्ति त अब कता सर्दै थियो भने अलि पिछडिएका देशतिर जहाँ किसानहरूको बाहुल्य छ, जहाँ उपनिवेशवादको चाहिँ चपेटामा परेका छन्, साम्राज्यवादी उपनिवेशका रूपमा रहेका छन्, धरतीको विशाल जनसङ्ख्या पनि त्यही छ, त्यहाँ क्रान्ति कसरी गर्ने भन्ने केही प्रस्तावना त लेनिनले आफैले अघि सार्नु भएको थियो। पूर्वीय देशहरूमा क्रान्ति कसरी गर्ने भन्ने बारेमा, तर समग्र व्याख्या लेनिनलाई गर्न पनि सम्भव थिएन। र लेनिनले भन्नुभएको छ, कयौँ लेखहरूमा भन्नुभएको छ कि यो काम पूर्वीय देशका कम्युनिस्टहरूले नै पत्ता लगाउनु पर्ने हुन्छ। किसान बाहुल भएका उपनिवेशवादी देशहरूमा कसरी क्रान्ति गर्ने भन्ने कुराको खोजी र अनुसन्धान त्यहीँका कम्युनिस्टहरूले, त्यहीँका वैज्ञानिकहरूले गर्नुपर्छ भनेर भन्नुभयो। र त्यसै प्रश्नको जवाफको रूपमा चीनमा नयाँ जनवादी क्रान्तिको विचार विकास भयो र माओकै जीवनकालमा कसरी फेरि, किनकि चिनिया क्रान्तिको सफलताले विश्वकै शक्ति सन्तुलन बदलिदिएको थियो, रुसमा समाजवाद निर्माण भइरहेको, चीनमा पनि जनवादी क्रान्ति सफल भएर समाजवादतिर अग्रसर भएपछि पूर्वी युरोप, भियतनाम, कोरिया, क्युबा जतासुकै क्रान्तिको लहर आएपछि पुँजीपति वर्ग नराम्रोसँग झस्क्यो, संसार कम्युनिस्टहरूको हुने भयो, समाजवादले विश्व विजय गर्ने भयो भन्ने देखियो, शक्ति सन्तुलन फेरियो। कमरेडहरू, म खालि इङ्गित मात्रै गर्न सक्छु, अहिले यसको समग्र व्याख्या अहिले सम्भव छैन, कमरेडहरूले नोट गर्नु होला। त्यस्तो भयो। त्यसपछि साम्राज्यवादीले कस्तो नीति अपनायो भने एकातिर संरक्षणवादको नीति अपनाउन थाल्यो, आफ्नो देशमा राज्यलाई अझ प्रभावकारी बनाउने, कृषिमा या उद्योग धन्दामा या अरू ब्याङ्कलाई थुप्रै अनुदानहरू दिने, राज्य नियन्त्रित थुप्रै संस्थाहरू मार्फत जनतालाई राहत दिने समाजवादी खालका जे रुसमा या चीनमा या अरू समाजवादी देशमा जनताको पक्षमा गरिएका कयौँ कामहरू अमेरिकामा हुन थाले। यसरी आफ्नो देशमा आउन लागेको क्रान्तिको लहर रोक्नको लागि मजदुरहरूलाई अलि सुविधा दिने, तलब बढाइदिने, उनीहरूलाई पनि गाडी दिने अथवा यी विभिन्न तरिकाद्वारा अब क्रान्ति विद्रोह गर्न परेन भन्ने बनाउनेतिर लगे। अब यसको धेरै लामो कथा हुन्छ, त्यो पछि भनौँला। एकातिर उनीहरूले आफू पनि अलिअलि समाजवादका चोरे उनीहरूले नीतिहरू, रणनीतिहरू र जनतालाई भ्रमित पार्न निकै ठुलो षड्यन्त्र गरे भने अर्कातिर कम्युनिस्ट आन्दोलनभित्र फुट पार्नको लागि उनीहरूले साम दाम दण्डभेद सबै हतियार प्रयोग गरे, अरबौँ खरबौँ लगानी गरे। रुसमा कम्युनिस्ट आन्दोलनलाई कसरी विभाजित गर्न सकिएला, कम्युनिस्ट आन्दोलनलाई कसरी अब बाहिरबाट लडेर त हार्न सकिने, जित्न सकिने भएन। कहीँ पनि पुँजीवादले लडेर कम्युनिस्टलाई विजय हासिल गरेको एउटा पनि छैन। लडेर त जहिले जहाँ पनि कम्युनिस्टले जितेका छन्, क्रान्तिकारीले जितेका छन्, श्रमिकहरूले र जनताले नै जितेका छन्। हारेको छन् भने फेरि सम्झौता गरेर हारेका छन् या सत्तामा गएर हारेका छन्, त्यसको पाटो अर्कै छ। मेरो पोइन्ट त्यहाँ होइन। मेरो पोइन्ट कहाँनिर हो भने कमरेडहरू, कि एकातिर उनीहरूले संरक्षणवादको नीति, अलिअलि समाजवादका रणनीतिद्वारा त्यहाँको आन्दोलनलाई कमजोर पार्ने कोसिस गरे, अर्कोतिर समाजवादी आन्दोलनमा फुट पार्नको लागि अनेक खालका सिद्धान्त, अनेक खालका रणनीति र लगानी गरे। यो लगानीको प्रतिफल भनौँ चाहिँ कहाँ उनीहरू सूक्ष्म अध्ययन गर्न थाले, कम्युनिस्ट पार्टीभित्रको नेता कस्तो, कसको प्रवृत्ति कस्तो, कसका बीचमा टसल छ कि छैन, यसको पनि सूक्ष्म ढङ्गले अध्ययन गर्न थाले। पहिला वास्तव कम्युनिस्ट भनेपछि चोलो डोलो एउटै देख्थे पुँजीपतिहरूले, तर पछि समाजवादको यो विजय अभियान देखेपछि उनीहरूले त्यसको अध्ययन गर्न थाले। अनि मजदुर आन्दोलनमा फुटको बारेमा लेनिनले त्यसको सङ्केत त पर्याप्त गर्नुभएको थियो र त्यो बिचमा उनीहरूले केही कुरा कम्युनिस्टहरूका कमजोरी कहाँ हुन्छन् त,
आफूलाई क्रान्तिकारी भन्ने नेताहरूका पनि कमजोरी पनि सूक्ष्म अध्ययन गरेर त्यो कमजोरीलाई सदुपयोग गर्न पनि उनीहरू धेरै नै मेहनत गरे। रुसकै सन्दर्भमा कुरा गर्दा लेनिन निकै ठुलो डेमोक्र्याट हुनुहुन्थ्यो। कमरेडहरू तपाईँहरूलाई कतिको थाहा छ? हामी अहिले त कता कता मार्क्सवाद लेनिनमा बुझ्दा हामीले कताबाट बुझ्यौँ भन्दा हाम्रै पहिलाका हाम्रा नेताहरूबाट बुझियो। हेर्नुहोस्, सक्कली मार्क्स के हुन्, सक्कली लेनिन के हुन् भन्नेतिर भन्दा हामीलाई मार्क्स लेनिनलाई कस्तो बनाएर सिकाइयो भन्नेबाट हाम्रो दिमाग बन्यो। हेर्नुहोस्, पहिला हामी सक्कली बुझ्नेतिर भन्दा हामीलाई बुझाइयो क्या यस्तै हो भनेर। लेनिन महान डेमोक्र्याट हुनुहुन्थ्यो वास्तवमा, पार्टीभित्र पनि पार्टी बाहिर पनि। खुल्ला खुल्ला बहस गर्ने, विचार विवाद हुन दिने, विवादमा रमाउने, बाहिर पनि विवाद गर्ने। उतनेखेरै पार्टी फुट्या छ, फेरि जुट्या छ, फेरि फुट्या छ, त्यसलाई पनि सहजै लिने। राज्य र क्रान्तिमा त बुर्जुवा डेमोक्रेसी राम्रो कुरा हो भनेर मजाले भन्नुभएको छ उहाँले। बुर्जुवा डेमोक्रेसीलाई क्लाइमेक्समा पुर्याएपछि अनि बल्ल समाजवादी डेमोक्रेसी सुरु हुन्छ भन्नुभएको छ। उहाँमा कुनै तानाशाही खालको एकाधिकारवादी उहाँ होइन। आफूसँग विचार नमिल्ने छ नि सजिलै क्रान्तिको निम्ति जरुरी पर्छ भने सजिलै मिल्ने, क्रान्तिलाई हानि हुन्छ भने चाहिँ आफ्नो नजिकको साथी भए पनि त्यसलाई दुत्कार्न सक्ने आँट थियो उहाँको। त्यसलाई हामीले लेनिनवाद भनेका हौँ। मैले कहाँ भन्दै थिएँ भने अनि माओको मैले भन्दै के थिएँ भने अनि साम्राज्यवादीहरूले अब कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई सिद्ध्याउनलाई पार्टीभित्र पनि गहन अध्ययन गर्ने नेताहरूका कमजोरी, नेताहरूको आपसी सम्बन्ध, उनीहरूले लेनिन र स्टालिनको नि कस्तो छ सम्बन्ध, लेनिनको श्रीमती र चाहिँ स्टालिनको सम्बन्ध कस्तो छ भन्नेसम्मको गहन अध्ययन गर्नेतिर लागे। म त्यतापट्टि बढी गइनँ। म के भन्न चाहन्छु कमरेडहरू भने एउटा कुरा कि कमरेड स्टालिन महान क्रान्तिकारी हुनुहुन्थ्यो भन्ने कुरामा हाम्रो दिमागमा अहिले हाम्रो पार्टीमा कहीँ भ्रम पनि छैन, हुन पनि हुँदैन। तर द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई कार्ल मार्क्स, फ्रेडरिक एङ्गेल्सले विज्ञानको रूपमा जसरी प्रस्तुत गर्नुभएको थियो र स्थापित थियो र लेनिनले त्यसलाई जसरी आत्मसात गर्नुभएको थियो र त्यसलाई विकास गर्न बल गर्नुभएको थियो, कमरेड स्टालिनमा केही त्यसलाई बुझ्नेमा कमजोरी भएकै देखियो। द्वन्द्ववादलाई बुझ्ने अधिभूतवादी खालका कमजोरी, वर्ग सङ्घर्षलाई बुझ्ने अलि मनोगतवादी कमजोरी, त्यसले गर्दा उहाँले अब समाजवाद आइसक्यो भन्ठान्नुभयो, आएकै रहन्छ समाजवाद पुरै त। वर्ग सङ्घर्ष सिद्धियो भन्ने हो, सिद्धिएकै रहन्छ। वर्ग सङ्घर्ष त पार्टीभित्रै भयानक चल्दै रहेछ, सिद्धियो अब त हामी भइसक्यौँ भन्नुभयो, भएकै रहेनछ। हो, यस खालका कमी कमजोरीहरूलाई पनि साम्राज्यवादीहरूले राम्रोसँग उपयोग गरे र अनि समाजवादी आन्दोलनभित्र र समाजवादको नेतृत्व गरेको पार्टीलाई पहिला वैचारिक ढङ्गले कन्फ्युज्ड गर्नेतिर या पुँजीवादी बाटोतिर लैजानलाई राम्रै घुस पनि दिए उनीहरूले। त्यस्ता नेताहरू जो अलिअलि पुँजीवादी हुने सम्भावना, विचारबाट विचलित हुने सम्भावना भएका नेताहरूलाई विभिन्न खालका प्रलोभन, घुस भन्नुहोस्, आफ्नो देशमा बोलाउने, सम्मान यति धेरै गरिदिने, त्यो सम्मानले नै पुरिने। तपाईँ गोर्बाचोभ हेर्नुहोस् त, बाफरे बाफ, नोबल पिस प्राइज दिएका पुँजीपतिहरूले महान तपाईँ भनेर गद्दारहरूलाई कसरी उपयोग गर्दा रहेछन् त पुँजीपतिले भन्ने पनि देखियो। र अब समाजवादी आन्दोलन जो आक्रामक ढङ्गले अगाडि जाँदै थियो, चाहिँ तपाईँको शीत युद्धको चरणमा आउँदै जाँदा त्यो रक्षात्मक हुँदै गएर औपचारिक ढङ्गले सोभियत सङ्घको विघटन र पूर्वी युरोपका देशहरूको विघटन भइसकेपछि आक्रामक अब समाजवादी रहेन, कम्युनिस्ट आन्दोलन आक्रामक रहेन। लेनिनको पाला र माओको पालासँग आक्रामक भएको कम्युनिस्ट आन्दोलन, समाजवादी आन्दोलन, मजदुर आन्दोलन शीत युद्धको चाहिँ पछिल्लो चरणमा आउँदा त्यो रक्षात्मकमा धकेलियो र चिजहरू कन्फ्युज हुन थाल्यो। अलिअलि क्रान्तिका झुल्काहरू त यताउता देखिए, तर ती सबै पनि
विचारको विकासको अभावमा एउटा समग्र मार्क्सवादी विचार, एउटा समग्र समाजवादी क्रान्तिको विचार क्लियर गर्न नसक्दा भएका त्यस खालका क्रान्तिकारी युद्ध पनि सबै पराजित भए, भएका त्यस्ता राष्ट्रिय युद्धहरू पनि सफलतासम्म जान सकेन। तपाईँ हेर्नुभयो भने 80 को दशकदेखि प्रयास त भए, श्रीलङ्कामा प्रयास भयो, भारतमा प्रयास भयो, फिलिपिन्समा प्रयास भयो, टर्कीमा प्रयास भयो, कोलम्बियामा प्रयास भयो र पछिल्लो पेरुमा त अब अलिक बढी नै चाहिँ अगाडि जाने कोसिस भयो। तर ती कोही पनि दिगो रहन सकेनन् र सफलताको बिन्दुसम्म पुग्न सकेनन्। हामीले सुरु गरेको पनि हामी सफल भएको चाहिँ होइन, हामीले असफल हुन नदिएको त पक्कै हो। हामी अरू जस्तो असफल हुन दिइएन, अरूको जस्तै बुद्धि लिएको भए हाम्रो पनि गति अरूको जस्तै हुने सम्भावना र खतरा थियो। हामीले नेपाली वर्ग सङ्घर्ष, नेपालको राजनीतिक सङ्घर्ष, नेपालको वस्तुस्थितिको अध्ययनबाट हामीले उपयुक्त समयमा शान्ति प्रक्रियातिर आउने, राजनीतिक परिवर्तनतिर लाग्ने कुरा गरेको हुनाले हामी चाहिँ त्यस्तो नियति भोग्न परेको छैन अहिलेसम्म र म आशा गर्छु पर्दैन हामीलाई, किनभने विज्ञान समात्यो भने हामीलाई त्यस्तो देख्न पर्दैन। अहिले हामी त्यस्तो ठाउँमा छौँ। अहिले तपाईँ हामी कसैलाई लाग्छ यो माओवादी पार्टी यस्तो भयो, नेतृत्वले बिगार्यो, कहिलेकाहीँ नेतृत्वसँग तपाईँहरूलाई झोक चल्छ होला, के भएको होला, यो किन यस्तो भयो भन्ने पनि पर्छ होला। तर म के भन्न चाहन्छु भने यो विश्वव्यापी समस्या हो। हामीले भोग्न परेको, हामीले सामना गरेको समस्या यो राष्ट्रिय समस्या मात्रै होइन, यो माओवादी पार्टी र आन्दोलनको समस्या मात्रै होइन, यो अन्तर्राष्ट्रिय समस्याको हिस्सा हो। र हामी त्यही अन्तर्राष्ट्रिय विचार विकासको चुनौती सामना गर्ने प्रक्रियामा एउटा प्रसव पीडा भोगेका छौँ र यो प्रसव पीडाबाट उन्मुक्त हुने भनेको विचार सुस्पष्ट ढङ्गले वैज्ञानिक छ, यो ठिक आयो भन्ने कुरा हामी सबैलाई पनि लाग्ने, एकदम ठिक विचार आयो, अब यो विचारमा लाएर ज्यान फाले पनि मुक्त भइन्छ। किन मर्न पनि आनन्द लाग्नु पर्यो नि, आनन्द मानी मर्दा त आनन्दै हुँदो रहेछ नि त। के हो भन्दै त अन्धकारमा त हाम फाल्न मान्छेलाई कोही पनि सक्दैन। त्यसकारण आजको समस्या के हो त, मार्क्सको बेलाको औद्योगिक पुँजीवादबाट कस्तो सिद्धान्त भन्ने मार्क्स एङ्गेल्सले राम्रो दिनुभयो, अहिले पनि हामीलाई त्यो काम लाग्छ। एकाधिकार पुँजीवादको बेलामा क्रान्ति कसरी भन्ने कुराको सिद्धान्त र विचार लेनिनहरूले दिनुभयो, त्यो अहिले पनि हामीलाई काम लाग्छ। पूर्वीय देशहरूमा किसान बाहुल भएका उपनिवेशवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध पुँजीवादी जनवादी क्रान्ति नयाँ जनवादी रूपमा कसरी गर्ने भन्ने कुराको जवाफ र कम्युनिस्ट पार्टी भित्रै पुँजीपति वर्ग जन्मेपछि त्यसलाई त्यसका विरुद्ध कसरी लड्ने भन्ने निरन्तर क्रान्तिको सिद्धान्तसम्म जाँदा माओले चाहिँ फेरि एउटा उज्यालो दिनुभयो भने एउटा इन्लाइटनमेन्ट, ठुलो विश्वभरि इन्लाइटनमेन्ट दिनुभयो। तर शीतयुद्धको अन्त्यपछि कम्युनिस्ट समाजवादी भनिएका देशहरू गर्ल्याम गुर्लुम ढलेपछि पुँजीपतिहरूले ल अब कम्युनिजमको युग सिद्धियो, पुँजीवाद अब चाहिँ सार्वभौम, कसैले पुँजीवादलाई छुन सक्दैन, अब पुँजीवादको विश्वव्यापी विजय भइसक्यो, विचारको मृत्यु भयो, अब त बजार, सब चिज बजारै हो, सबै चिज पुँजी नै हो भनेर होहल्ला गरे होइन 90 को दशकपछि। तपाईँ हामीले सुने हो नि। अब म लास्टमा आएँ, यो प्रक्रियाको मैले लास्ट पोइन्ट भनेर म यसलाई टुङ्ग्याउन चाहन्छु। कमेडीहरू सबैले यो छलफल र अध्ययन गर्नको लागि प्रस्तुत गरे हो, यो मैले कुनै निर्णय सुनाएको होइन, मैले बुझ्नु होला। अब अहिले कहाँ आयो त, अब एकाधिकार पुँजीवाद या संशोधनवाद समेत पनि त्यहाँ जोडिएर त्यो कहाँ गयो त भन्दा चाहिँ त्यो वित्तीय एकाधिकार पुँजीवादमा, भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादमा गयो। यो भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवाद चाहिँ न लेनिनले न माओले नै राम्रोसँग देख्न, अध्ययन गर्न, विश्लेषण गर्न पाउनु भयो। त्यो जिम्मा हाम्रो काँधमा आयो। अहिलेका 21औं शताब्दीका कम्युनिस्टहरू, मार्क्सवादीहरू या बुद्धिजीवीहरू, क्रान्तिकारीहरूको जिम्मामा यो वित्तीय एकाधिकार पुँजीवाद भनेको के हो, यसको चरित्र कस्तो हुन्छ,
यसलाई परास्त कसरी गर्ने हो भन्ने जिम्मा चाहिँ तपाईँ हाम्रो काँधमा छ। अब वित्तीय एकाधिकार पुँजीवाद भन्दा यसको चाहिँ मुख्य के हुन्छ भने पहिला पहिला पुँजीको लगानी उद्योगमा हुन्थ्यो, उत्पादनमा लगानी हुन्थ्यो र त्यहाँबाट आउने नाफा चाहिँ पुँजीपतिहरूले लिन्थे। आजभोलि पुँजीको लगानी उत्पादनमा हुँदैन, मुख्य रूपमा पुँजीको लगानी पुँजीमै हुन्छ। पुँजीको लगानी पुँजीमा हुने वित्तीय पुँजीवादको मुख्य विशेषता त्यो भएर देखा पर्यो। अहिले तपाईँ हेर्नुभयो भने यो धितोपत्र बोर्ड, सट्टा बजार, IMF, वर्ल्ड ब्याङ्क, एसियाली ब्याङ्क, यी तपाईँ हामीले हेर्दाखेरि ब्याङ्क हुन पैसा यताउता गर्छन् भन्ने चाहिँ होइन त्यति सजिलो। यो साम्राज्यवादका विकसित रूपहरू हुन्। यो वित्तीय एकाधिकार पुँजीवादलाई बलियो बनाउने, त्यसलाई अगाडि बढाउने र नाफा सोहोरेर संसारका केही सीमित पुँजीपतिहरूको हातमा संसारकै धन एकट्ठा गर्ने र विश्वका अत्यधिक धेरै 80% जनसङ्ख्यालाई भोको-नाङ्गो राख्ने प्रणाली हो यो। सिधै पुँजीबाट पुँजी लिने, पुँजीको लगानी अब उत्पादनमा हुँदैन, सट्टा बजारमा हुन्छ, धितोपत्र बोर्ड के अरे धितोपत्रमा हुन्छ। ब्याङ्कहरूले सिधै पुँजी चाहिँ घर जग्गा किनबेचमा लगाउँछन्। सिधै घर चाहिँ यो जग्गाको किनबेचबाट त सिधै पैसा आउने भयो, करोडौँ अरबौँ थुप्रिने भयो। विश्वभरि नै यस्तोमा पुँजी लगानी हुन थाल्यो। त्यसो हुँदाखेरि मजदुरहरू चाहिँ अब कटौती हुँदै जान थाल्यो। एउटा पक्ष। त्यस कारण यसको विश्लेषण गरेर योसँग लड्ने तरिका खोज्नु छ हामीले। जसरी औद्योगिक पुँजीवादको पुँजीवादसँग लड्ने तरिका मार्क्सले भन्नुभयो, साम्राज्यवादसँग लड्ने तरिका, एकाधिकार पुँजीवादसँग लड्ने तरिका लेनिनले भन्नुभयो, माओले चाहिँ संशोधनवादसँग लड्ने तरिकादेखि साम्राज्यवादसँग लड्ने तरिका नयाँ जनवादी रूपले कसरी भन्ने दिनुभयो। हामीले चाहिँ अब यो वित्तीय एकाधिकार पुँजीवादसँग, भूमण्डलीकृत वित्तीय एकाधिकार पुँजीवादसँग लड्ने तरिकाको खोजी गर्नु छ। नम्बर 1 हाम्रो समस्या त्यहाँ पर्या हो। हामी रुमल लिन थालेको त्यही हो। अब हामी मार्क्सको किताबमा हेर्दा नि भेटिँदैन ठ्याक्कै, लेनिन हेर्दा नि भेटिँदैन, माओ हेर्दा नि भेटिँदैन। यहाँ समस्या परिरहेको छ दिनदिनै भनेपछि यो कुराको अनुसन्धान नहुँदासम्म चाहिँ हामीमा इन्लाइटनमेन्ट आउँदैन। उज्यालो अनुहारमा भेटियो त अब त भन्ने जस्तो नआएपछि त के लड्ने, अनि सङ्गठन गर्न मरिमेटेर पनि किन लाग्ने भन्ने हुने भयो। एउटा अर्को यो सँगै के जोडियो त भने यो वित्तीय एकाधिकार पुँजीवादले असाध्यै राम्रोसँग तपाईको चाहिँ यो डिजिटल सूचना प्रविधिमा जो भयानक विकास भयो नि, क्रान्ति भयो, त्यो सूचना प्रविधिलाई यति राम्रोसँग प्रयोग गर्यो कि यो इन्टरनेटको विकासलाई, डिजिटलाइजेसनलाई, ग्लोबलाइजेसन र डिजिटलाइजेसनलाई उनीहरूले नाफा कमाउनको लागि अब अर्को ढङ्गले गर्न थाले। तपाईँ हेर्नुभयो भने आजकल कुनै फ्याक्ट्री एउटै देशमा हुँदैन। एउटा पार्ट यो देशमा, अर्को पार्ट त्यो देशमा, एउटा पार्ट यो ठाउँमा जम्मा गर्ने, अर्को ठाउँमा बजार, अर्को ठाउँमा लाने चलन छ। पक्रिनै गाह्रो। अनि उनीहरूले त्यस्तो ठाउँमा चाहिँ लगेर सामान उत्पादन गर्छन् नाफाको लागि, जहाँ प्राकृतिक साधन स्रोत प्रशस्त छ, सस्तोमा प्राकृतिक साधन स्रोत पाइन्छ। जल, जमिन, जङ्गल, अरू चाहिँ सबै जडीबुटी आदि इत्यादि जहाँ सस्तो पाइन्छ त्यहाँ पुगेका छन् उनीहरू। अनि जहाँ श्रम शक्ति सस्तो छ त्यहाँ पुगेका छन्। त्यहाँ पुगेर गऱ्यो भने त एकदम सस्तोमा माल तयार हुने भयो, अनि चाहिँ बेसरी नाफा कमाउन पाइने भयो। एउटा अर्को एकै ठाउँमा उद्योग स्थापना गरेर लाखौँ मजदुरलाई जम्मा गरेर त मजदुर आन्दोलन हुने, हडताल हुने समस्या भयो नि त। 18औं शताब्दी, 19औं शताब्दी, 20औं शताब्दीमा त हैरान भोगे नि पुँजीपतिहरूले। त्यसो भएर आजभोलि के गरे, त्यही मजदुरलाई एक ठाउँ हुन नदिने। नेपालका मजदुर जति कोही मध्यपूर्वमा, कोही मलेसियामा, कोही अमेरिकामा, कोही कहाँ अब कसरी सङ्गठित हुने, कसरी एक ठाउँ बसेर हडताल गर्ने। हडताल गर्ने न, सबै करारमा छन् फेरि ती बिचरा। ती कुनै पनि बेला पुँजीपतिले जति बेला चाहे त्यति बेला निकालिदिन्छ। भनेपछि यो स्थिति चिरफार गर्नु छ हामीले। यसलाई हामी यसरी चिरफार गर्छौँ भन्ने सोच्नु छ। मैले यति व्याख्या गरेँ, तपाईँहरू सोध्नु होला। अब म लामो हुने भयो,
अब यसको हलतिर मैले सोध्न खोजेको कुरा मात्रै कमरेडलाई भन्छु। पहिलो नम्बरको कुरा हामीले हाम्रो अहिले अर्को कुरा त्यहाँ थप्नै पर्छ, फेरि एउटा छुट्यो भने त्यहाँ अधुरो हुन्छ। यो जलवायु परिवर्तन र पृथ्वीको वायुमण्डल जो तापक्रम बढेर गएको छ र मानव जातिकै र भूगोल नै के हुने हो, पृथ्वी नै के हुने हो भन्ने समस्या पैदा भइसकेको छ। यो पुँजीवादी उत्पादन प्रणालीका कारणले नै भएको छ, वित्तीय एकाधिकार पुँजीवादकै कारणले भएको छ। जङ्गल विनाश, मरुभूमिकरण, अब हिउँ पग्लिने प्रक्रिया, जलवायु परिवर्तन, नयाँ नयाँ विचित्र विचित्र हुन थाल्यो नि। हामी कहाँ नि नआउनु पर्ने बेलामा वर्षा आएर बाढी आएर मान्छे मर्छन्, आउँदै नआउने हुन्थ्यो नि। 100औं वर्षमा अस्ति मनाङमा हामी जाँदा देख्यौँ, 100औं वर्षदेखि थाहा थिएन यस्तो बाढी आएको, नआउनु पर्ने बेलामा त्यत्रो बाढी आयो, मान्छे बगायो, घर बगायो आदि इत्यादि। अब हुँदा हुँदा अब के भएको छ, यो कार्बन उत्सर्जन भन्छ नि, विभिन्न उद्योगबाट, यातायातबाट, यो तेलबाट, ग्यासबाट जो कार्बन निक्लिन्छ, त्यसले गर्दा अब यो ग्रिनल्यान्डतिरका चाहिँ सबै ती जमिन पानीको सतह पौलेर अब महासागरहरूको चाहिँ बढ्दैछ, के भन्छ त्यसलाई, सतह बढ्दैछ र अब महासागर वरिपरिका देशहरू सबै डुब्ने खतरा दिन प्रतिदिन बढ्दो छ। हिमाल पग्लेर अब यो क्षेत्रमा पनि एउटा ठुलो जलवायु परिवर्तनको सङ्कट आउने खतरा देखिसकेको छ। तर पुँजीपतिहरूलाई यसको त्यति धेरै चिन्ता छैन, उनीहरूलाई छिटो नाफा कमाउनु छ, कताबाट धेरै पैसा कमाउन सकिन्छ कमाउनु छ। गरिब र धनीको अन्तर्गत त झन् बढेको छ नि अहिले। त्यो बढेको कुरालाई तथ्याङ्कसहित हामीले देखाउनु छ र यो जलवायु परिवर्तन गराउने, पृथ्वीको तापक्रम बढाउने, पर्यावरण बिगार्ने काम जो पुँजीपतिहरूले गरेका छन्, साम्राज्यवादले गरेका छन्, ती मानव जातिका अपराधी हुन् भनेर तिनलाई चाहिँ घोषणा गर्नुपर्ने, तिनलाई लखेट्नुपर्ने आवश्यकता छ। कसरी गर्ने त? अहिले भर्खरै हाम्रो माओवादी पार्टीले सबैलाई लखेट्न त सक्दैन फेरि भनेपछि मेरो दिमागमा के आएको छ, अहिले फेरि हामी फेरि अहिले हतियार बोकेर हिँड्ने स्थिति पनि छैन तुरुन्तै। भनेपछि के गर्न पर्यो भने हामीले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर यहाँ स्थापित गरेका छौँ, स्थानीय तह, प्रदेश तह, सङ्घीय तहका हामीसँग सरकार पनि छन्, हामीले पार्टी पनि त्यस्तो बनाएका छौँ। त्यहाँ नम्बर 1 हामीले अब समुदायबाट सुरु गर्न पर्यो, तलबाट स्थानीय तहमा हाम्रो प्राकृतिक साधन स्रोतलाई लुट्न आउने विदेशी मल्टिनेसनल कम्पनीलाई खबरदार भनेर त्यहाँबाट रोक्न सुरु गर्नु पर्यो। क्या फिल्डबाट तलबाट रोक्न सुरु गर्नु। हामी दिन्नौँ, हाम्रो जङ्गल तिमीहरूलाई दिन्नौँ, हाम्रो पानी तिमीहरूलाई दिन्नौँ, हाम्रो चाहिँ जडीबुटी तिमीहरूलाई दिन्नौँ, हामी आफै उपयोग गर्छौँ भन्नेबाट सुरु गर्न पर्यो। साम्राज्यवाद र तिनका दलालहरूले गर्ने कुराहरूलाई रोक्नलाई सबै जनतालाई नेतृत्व गर्नु पर्यो। त्यहाँ यो पार्टी त्यो पार्टी नभनिकन, किनभने अब जलवायु परिवर्तनबाट हुने क्षति रोक्नको लागि प्राकृतिक साधन स्रोतको नि बचत गर्न पर्यो। हाम्रा युवाहरू विदेश जाने कुरालाई रोक्नको लागि त्यस्ता खालका उत्पादन प्रणालीको खोजी गर्न पर्यो स्थानीय तहमा। र स्थानीय तहमा एउटा बृहत संयुक्त मोर्चा बनाएर यो वित्तीय एकाधिकार पुँजीवादले चाहिँ लादेको थाहा नपाउने गरी लुट्न खोजेको कुरालाई हामीले पनि उसले थाहा नपाउने गरी तलबाट चाहिँ हाम्रो मोर्चा बनाएर ल्याउन पर्यो। र हाम्रो राज्यको बजेट, प्रदेशको बजेट, सङ्घको बजेट, स्थानीय सरकारको बजेट अनि हाम्रा स्थानीय समुदाय र हाम्रा पार्टी सङ्गठन सबै एउटा एकीकृत र केन्द्रीकृत रूपमा उत्पादन र श्रमको एउटा नयाँ समाजवादी भ्रूणहरू हामीले तलबाट वैधानिक ढङ्गले विकास गर्दै ल्याउन पर्यो। त्यही काम हामीले प्रदेश तहमा गर्न पर्यो या राष्ट्रिय तहमा पनि हामीले त्यस्तै आन्दोलन सृष्टि गर्न पर्यो। बृहत्तर संयुक्त मोर्चा, बृहत संयुक्त मोर्चा राष्ट्रको रक्षाको लागि, प्राकृतिक साधन स्रोतको रक्षाको लागि, हाम्रो संस्कृतिको रक्षाको लागि हामीलाई, किनभने यो देश त यति सुन्दर, यति राम्रो, यति स्वच्छ, यति धेरै प्राकृतिक विविधता भएको देशलाई कहाँबाट आएर चाहिँ लुटिएको छ भन्ने कुरा जनतालाई बुझाउन पर्यो, सबै बुद्धिजीवीलाई बुझाउन पर्यो। बृहत संयुक्त मोर्चा गर्न पर्यो। 2 तेस्रो अन्तर्राष्ट्रिय रूपमा पनि जलवायु परिवर्तनका विरुद्ध, पर्यावरणको विनाशका विरुद्ध अनि वित्तीय एकाधिकार पुँजीवादले रोजगारी खोसेको छ त्यसका विरुद्ध इन्टरनेसनल फोरममा पनि एउटा बृहत्तर मोर्चा। तपाईँ हामीले देख्यौँ नि सन् 8
देखि 10-11 सम्म जो आर्थिक सङ्कट भोग्यो साम्राज्यवादले, त्यति बेला वाल स्ट्रिट कब्जा गरौँ भन्ने नारा लायो न्युयोर्कमा, पुँजीवाद असफल भयो भन्ने नारा लायो, त्यहाँ लाखौँ मान्छे सडकमा निक्ले, विद्यार्थीहरू निक्ले, बुद्धिजीवीहरू निक्ले, 900 सहरमा ठुल्ठुला जुलुसहरू भए। हामी ती जुलुसहरूसँग गएर मिसिन पर्यो। त्यहाँ विभिन्न खाले सबै कम्युनिस्ट छैनन्, त्यहाँ मजदुर पनि होइनन्, तर ती धरती विनाश हुँदैछ, साम्राज्यवाद र पुँजीवादले बर्बाद पार्यो मानव जातिलाई भन्ने बुझ्ने मान्छे, तिनीहरूसँग मोर्चा गर्न पर्यो र हामीले एउटा नयाँ आन्दोलन सृष्टि गर्न पर्यो। कमरेडहरू, एउटा पाटो यतातिर सोच्नु होला तपाईहरुले। राष्ट्रिय सम्मेलनसम्म आउँदा यसलाई एउटा निष्कर्षमा पुर्याउनु छ हामीले, र हामीले अब यसरी जान्छौँ भन्ने हाम्रो रणनीति, हाम्रो कार्यनीति त्यहाँ बनाउनु छ। हामीलाई यस्तै खालको संगठन चाहियो। अब यो काममा सम्पूर्ण रूपले खट्ने योग्य नेता कार्यकर्ताहरूको जमात चाहियो। हामीले पार्टीलाई नयाँ बनाउने खालले जान पर्यो। अहिले तपाईहरुले हेर्नुभयो, हामीले महिलालाई, दलितलाई, जनजातिलाई, मधेसीलाई, समावेशी समानुपातिक या मुस्लिमलाई जसरी ल्याउन सुरु गरेका छौँ, तपाईहरुले हेर्नुभयो भने यो सानो कुरा गर्न खोजेको होइन, यो ठुलो उद्देश्यका साथ गरिएको छ। यो जनतालाई नयाँ ढङ्गले एकताबद्ध गर्ने, जनतालाई नयाँ ढङ्गले विश्वासमा लिने र आन्दोलनको नयाँ स्वरूप निर्माण गर्ने उद्देश्यद्वारा सुरु गरिएको छ। यो सुरु मात्रै हो। हामीले यसमा दृढतापूर्वक गयौँ भने मलाई लाग्छ सबै मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मजदुर, किसान सबै फेरि हाम्रो वरिपरि गोलबन्द गर्न सकिन्छ। हामीले सङ्गठनलाई त्यही ढङ्गले निर्माण गर्न पर्यो। हामी आफ्नै खुट्टामा उभिन पर्यो। हामी आफ्नै सङ्गठन बलियो बनाउन पर्यो। हामी एकचोटि हामी सबैले सङ्कल्प गर्न पर्यो। हामीलाई हेपिएको छ। हामीलाई हेपिएको छ। किन हेपिएको छ भने हामी आफै कन्फ्युज भएको हुनाले हेपे हो। हामी भित्रबाट चाहिँ उज्यालो बलेर आयो, ज्योति बलेर आयो। हाम्रो त भविष्य यसरी हो, राष्ट्रको भविष्य, मानव जातिको भविष्य, सबैको निम्ति हामी हिँड्ने बाटो यो हो भन्ने कुरा क्लियर भएर स्टेपहरू पनि कदम कहाँ टेक्ने हो भन्ने पनि थाहा पायौँ भने हामीलाई कसैले नि हराउनै सक्दैन। माओवादीले हराउन सक्ने तागत नेपालमा छैन। त्यहाँदेखि यो काम हामीले अहिले राष्ट्रिय सम्मेलनसम्म जाँदाखेरि त्यो पुरा गर्नु छ। तपाईँ सबै कमरेडहरू एकचोटि यो पार्टीलाई अरू जस्तो होइन, यो राष्ट्र, जनता र मानव जातिको निम्ति काम गर्ने नयाँ खालको पार्टी हो भन्ने कुरा एकचोटि फेरि थापित गर्ने, साबित गर्ने एउटा ऐतिहासिक जिम्मेवारी र चुनौती हाम्रो अगाडि छ। त्यसको निम्ति हामीले इतिहासको अध्ययन, विज्ञानको अध्ययन, मैले अर्को एउटा भन्न छुट्याएको छु, विज्ञानलाई उनीहरूले त्यसरी प्रयोग गरेका छन्। हामीले होइन, सूचना प्रविधिलाई उनीहरूले। हुन त हामीले यहाँ आज यो सातै प्रदेशको एकै ठाउँ जोडेर चाहिँ हेर्नेसम्म त हामी पनि प्रयोग गऱ्यौँ गर्न चाहिँ, तर हामीले होइन, पुँजीपतिले नै बढी प्रयोग गरेका छ। यसलाई भत्काउने रणनीति पनि हामीले सोच्नु छ। कमरेडहरू, मूल चुरो कुरा फेरि पनि विचारको विकास गर्ने कुरा हो, क्रान्तिकारी रूपान्तरणको कुरा हो। एउटा नयाँ, हामी भनेको जात अलि अर्कै विरासतका मान्छे हौँ, हामी अर्कै जातका मान्छे हौँ, तर हामी मैले भनेको कथा जस्तै भेडासँग हिँड्दा हिँड्दै भेडा भइयो कि भने जस्तो लाग्छ कहिलेकाहीँ। हामी भेडा होइनौँ, हामी सिंह नै हौँ। हामी सिंह जस्तो गर्जिनुपर्छ। कमरेडहरू सबै आफ्नो ठाउँमा गर्छौँ। आउने चुनावमा हामी 1 नम्बर भएर देखाउने हो। म युवा, विद्यार्थी, महिला सबै कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरू आक्रामक ढङ्गले प्रस्तुत हुनुहोस्। आक्रामक ढङ्गले हामी गयौँ विचारको स्पष्टता सहित भने कुनै यस्ता चाहिँ दक्षिणपन्थी बुर्जुवा विदेशी दलालहरूले हामीलाई केही गर्न सक्ने छैनन्। यही भन्दै म बिदा हुन्छु। धन्यवाद।